नमस्कार दर्शक बिनीहरू स्वागत छ तपाईँहरू सम्पूर्णलाई युट्युब च्यानल आइपी रिभ्यूजको नयाँ भिडियोमा दर्शक बिहान आजक नयाँ भिडियोमा हामी तपाईँहरू सामु सानिमा मिडिल टमर हाइडो पावर लिमिटेडको आइपिओ रिभ्यू गर्नेछौँ जसमा चाहिँ यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी समेटिनेछ र साथमा यस कम्पनीको आइपिओ सम्बन्धी पनि हामी विस्तृतमा चर्चा गर्नेछौँ र सेकेन्डरी मार्केटमा यस कम्पनीको सेयर प्राइस कतिसम्म पुग्नेछ र ओपनिङ रेन्ज कति हुनेछ त्यो जानकारी पनि यस भिडियोमा समेटिनेछ त्यही भएर चाहिँ भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि बोलो सदाशबिन भिडियो सुरु गरौँ दर्शबिन भिडियोको सुरुवातमा चाहिँ सानिमा मिडिया तमर हाइड्रोपर कम्पनी लिमिटेडको बारेमा केही संक्षिप्तमा चर्चा गरौँ र यस कम्पनीको स्थापना दुई हजार बहत्तर सालमा भएको थियो एज अ प्राइभेट कम्पनी र पछि गएर दुई हजार त्रिहत्तर वैशाख तेइस गते चाहिँ यो कम्पनी पब्लिक कम्पनीको रूपमा चाहिँ रूपान्तरण भएको थियो र त्यसपछि भने यो कम्पनी आइपिओ निष्कासनको लागि इलिजिबल रहेको छ र यस कम्पनीको मुख्य कार्यालय भने काठमाडौँको धुम्बराहीमा रहेको छ र यस कम्पनीका प्रमोटर सेयर होल्डर चाहिँ हेर्नुहुन्छ भने धेरै नै रहेका छन् र यो कम्पनी चाहिँ सानिमा ग्रुपको अन्डरमा रहेको छ त्यही भएर सानिमा हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ यस कम्पनीमा झन्डै त्रिपन्न दमल तिन दुई लाख किता सेयर चाहिँ रहेको छ यसै गरी यानायान इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको बाह्र दशमलव पाँच एक लाख किताब सेयर रहेको छ यसै गरी सानिमा ब्याङ्कले पनि एघार दशमलव एक जेरो लाख कित्त सेयर चाहिँ यस कम्पनीको स्वामित्वमा लिएको छ यसै गरी रुबिन पावर लिमिटेडको आठ दशमलव पाँच नौ लाख किता सेयर र सानिमा हाइड्रो पावर लिमिटेडको चाहिँ चार दशमलव चार आठ लाख किताब सेयर चाहिँ यस कम्पनीमा रहेका छन् र अन्य धेरै इन्डिभिजुअल सेयर होल्डर पनि रहेका छन् जो चाहिँ हाइड्रो पावर ब्याकग्राउन्डका पनि रहेका छन् र अन्य इन्टरप्रिन्यरसिप पनि उनीहरूले चाहिँ गरिरहेका छन् त्यही भएर यस कम्पनीको प्रमोटर सेयर होल्डिङ चाहिँ स्ट्रङ नै मान्न सकिन्छ र दर्शी नभने लागो यस कम्पनीले निर्माण गरिरहेको प्रोजेक्ट सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले हाल चाहिँ मध्य तमो हाइड्रोपा प्रोजेक्ट चाहिँ निर्माण गरिरहेको छ जुन चाहिँ तापलेचुङ हुँदै बग्ने तमो नदीमा रह रहेको छ र यसको विद्युत उत्पादन क्षमता भने त्रिहत्तर मेगावट रहेको छ र यसको कमर्सियल अपरेसन डेट भने दुई हजार असी पाँच महिना छब्बिस गतिसम्म भइसक्ने चाहिँ बताइएको छ र यस परियोजनाको पर मेगावट भने अठार दशमलउ दुई छ करोड चाहिँ रहेको छ र टोटल लागत भने झन्नै तेह्र दशमलव तिन तिन अर्ब चाहिँ पुग्ने बताइएको छ अब भने लाग्यो यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी जानकारीतर्फ र यस कम्पनीको अथराइज क्यापिटल चाहिँ हेर्नुहुन्छ भने झन्डै तिन सय पचास करोडको रहेको छ र रह यसको जारी पुँजी चाहिँ हाल तिन सय तेत्तिस दशमलव दुई पाँच करोडको रहेको छ जसमध्ये प्रोमोटर सेयर होल्डिङ हेर्नुहुन्छ भने दुई सय तेत्तिस दशमलव दुई सात पाँच करोड चाहिँ रहेको छ जुन चाहिँ कुल सेयरको सत्तरी प्रतिशत हुन आउँछ र बाँकी रहेको तिस प्रतिशत सेयर चाहिँ यस कम्पनीले लोकल तथा पब्लिकको लागि चाहिँ छुट्याएको छ जसमध्ये लोकल सेयर चाहिँ करिब तेत्तिस दशमलव तिन दुई पाँच करोडको चाहिँ रहेको छ जुन चाहिँ दस प्रतिशत हुन आउँछ र बाँकी रहेको बिस प्रतिशत सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणको लागि छुट्याएको छ जुन चाहिँ छैसठी दशमलव छ पाँच करोड बराबरको चाहिँ हुन आउँछ र दर्शी नभने लाग्यो यस कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले सर्वसाधारणको लागि बयालिस लाख अडचालिस हजार तिन सय अन्ठानब्बे किता सेयर चाहिँ प्रतिकिता सहायका दरले निष्कासन गरेको छ र यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइड्रो पावर सेक्टरमा सेयर कारोबार गर्नका लागि चाहिँ आइपिओ निष्कासन गरेको हो र यस कम्पनीको आइपिओ दुई फागुन छब्बिस गतेदेखि खुलेको छ भने यो चाहिँ तिस गतेसम्म खुल्ला रहनेछ र यो चार दिनको अवधिमा चाहिँ तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र यदि यस कम्पनीको सम्पूर्ण सेयर चाहिँ सब्सक्राइब हुँदैन भने यस कम्पनीको आइपिएससी म्यानेजर सानिमा क्यापिटल लिमिटेडले चाहिँ म्याथ थप्न पनि सक्छ र यस कम्पनीले आइपिओ रेटिङ चाहिँ डबल बीको पाएको छ जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यम जोखिममा रहेको छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ र यस कम्पनीको आइपिएससी म्यानेजर सानिमा क्यापिटल लिमिटेड रहेको छ जसले चाहिँ यस कम्पनीको आइपिएससी सम्बन्धी सम्पूर्ण काम गर्नेछ र बाँडाडको काम पनि यसै क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ अब भने लाग सानीमा विदित तमर हाइड्रो पावर कम्पनी लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको जिरो एकासी बयासीसम्मको प्रचलित अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ र यस कम्पनीको हालको रिजर्भ चाहिँ हेर्नुहुन्छ भने नेगेटिभमा रहेको छ अर्थात् यो कम्पनी चाहिँ अहिले करिब तिन दशमलव नौ एक करोडको चाहिँ लसमा रहेको छ र यो त्यति धेरै ठुलो इस्यु रहेको छैन किनकि यो कम्पनी अहिले डेभलपमेन्टल स्टेजमै रहेको छ र विद्युत बिक्री वितरण सुरु गरिसकेपछि चाहिँ यो कम्पनी प्रफिटमा जानेछ र आफ्नो रिजर्भ पनि बढाउनेछ जुन चाहिँ जिरो एकासी बयासीको आर्थिक वर्षसम्म यस कम्पनीले आफ्नो रिजर्भ चाहिँ पैँसठी दशमलव एक दुई करोडसम्म चाहिँ पुर्याउनेछ र यस कम्पनीको हालको नेट प्रोफिट पनि हेर्नु छ भने नकारात्मक नै रहेको छ अर्थात् ऋणात्मक नै रहेको छ र यो कम्पनीले यस वर्षको यस आर्थिक वर्षमा चाहिँ करिब पाँच दशमलव छ पाँच करोडको चाहिँ लस गरेको छ र यो चाहिँ सुधार भएर जिरो एकासी बयासीको आर्थिक वर्षसम्म करिब बयालिस दशमलव छ सौ छ चार करोडसम्म चाहिँ पुग्नेछ र यस कम्पनीको हालको बुक भ्याल्यु चाहिँ हेर्नु छ भने अन्ठानब्बे दशमलव चार तिन चाहिँ रहेको छ प्रतिकिता र यो चाहिँ राम्रै मान्न सकिन्छ अहिलेको लागि तर यो सुधार भएर जेरो एकासी बयासीको आर्थिक वर्षसम्म चाहिँ एक सय उन्नाइस दशमलव पाँच चारसम्म चाहिँ पुग्नेछ र यस कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी पनि नकारात्मक नै रहेको छ कम्पनी लसमा रहेको छ भनेपछि यस कम्पनीको इपिएस पनि नकारात्मक नै हुने भयो र यस कम्पनीका सेयर होल्डरले चाहिँ अहिले प्रति सेयर दुई दशमलव दुई सयको चा चाहिँ लस गरिरहेका छन् तर यो सुधार भएर जेरो एकासी बयासीको आर्थिक वर्षसम्म करिब बाह्र दशमलव आठ जेरोसम्म चाहिँ पुग्नेछ र यस कम्पनीको इक्विटीबाट अहिले पाएको रिटर्न भनेको नेगेटिभमा रहेको छ करिब जेरो दशमलव दुई तिन प्रतिशतको त्यो चाहिँ नेगेटिभमा अहिलेका सेयर होल्डरहरूले चाहिँ रिटर्न पाइरहेका छन् तर सी सी को सम, आ, को को यो सुधार भएर जिरो एकासी बयासीको आर्थिक वर्षसम्म एक दशमलव जिरो सातसम्म सात पर्सेन्टसम्म चाहिँ पुग्नेछ र यो चाहिँ फर्दर सुधार पनि हुनसक्छ सो दसौँ दिन ओभरअलमा हेर्दाखेरि यस कम्पनीको वित्तीय अवस्था सामान्य मान्न सकिन्छ र यो स्ट्रङ पनि रहेको छ किनकि यो कम्पनीको क्यापिटल चाहिँ एकदमै ठुलो रहेको छ त्यही भएर आउने दिनहरूमा चाहिँ यस कम्पनीले राम्रो फड्को पनि मार्न सक्छ विद्युत बिक्री वितरण सुरु गरिसकेपछि त्यही भएर चाहिँ यस कम्पनीको सेयर पर्छ भने तपाईँहरूको लागि फाइदाजनक नै हुनसक्छ दर्शकै अब पनि चर्चा गरौँ यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ भन्ने सम्बन्धी र यस कम्पनीले आइपिओबाट उठेको करिब तिरासी दशमलव तिन दुई करोडमध्ये हाइड्रोमेकानिकल कामको लागि करिब पाँच दशमलव एक आठ करोड चाहिँ खर्च गर्नेछ र यसै गरी ट्रान्समिसन लाइन कामको लागि करिब एक दशमलव सात नौ करोड चाहिँ खर्च गर्नेछ र इलेक्ट्रो मेकानिकल कामको लागि करिब चौध दशमलव सात आठ करोड चाहिँ खर्च गर्नेछ र सिभिल कार्यको लागि करिब चौध दशमलव तिन दुई करोड चाहिँ खर्च गर्नेछ र एडमिनिस्ट्रेटिभ एन्ड इन्जिनियरिङ कामको लागि करिब सात दशमलव दुई एक करोडको आसपासमा चाहिँ खर्च गर्ने बताएको छ र दर्शबिन तपाईँहरूमध्ये धेरैलाई चाहिँ यस कम्पनीको आइपिओ कसरी आवेदन दिने र कति किता आवेदन दिने जानकारी हुनसक्छ र यदि तपाईँहरूमध्ये कोही नयाँ हुनुहुन्छ र जानकारी छैन भने चाहिँ म तपाईँहरूलाई बताउने छु र यस कम्पनीको आइपिओको लागि तपाईँहरूले दस कितादेखि लिएर बिस हजार किताबसम्मको चाहिँ आवेदन दिन सक्नुहुन्छ तर मेरो रिकमेन्डेसन भने तपाईँले दस कित्ता अथवा बिस किताको आसपासमा चाहिँ आवेदन दिनुहोला र यस कम्पनीमा चाहिँ तपाईँहरूले बिस किताको आवेदन दिन पनि फ्रुटफुल नै रहेको छ किनकि यस कम्पनीमा अर्लर्ट रहेको छ र भाग्यमानी आठचालयले चाहिँ यस कम्पनीको एघार कित्ता सेयर फेला पार्नेछन् र अन्यले भने दस कित्ताको दहले सेयर फेला पार्नेछन् त्यही भएर पार चाहिँ तपाईँहरूले दस कित्ता अथवा बिस किताब्ताभन्दा बढी चाहिँ आवेदन नदिनु होला र यस कम्पनीको आइपिए चाहिँ तपाईँहरूले मेरो सेयर अथवा सियासमा मेम्बर ब्याङ्कहरूबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ र मेरो रिकमेन्डेसन भने मेरो सेयरबाट नै दिनुहोस् यदि तपाईँहरूले मेरो सेयरमा चाहिँ लगइन आइडी पाउनु भएको छ र लगइन आइडीको लागि आवेदन दिइसक्नु भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ सजिलो हुनेछ र तपाईँहरूको रिजेक्सन अथवा डुप्लिकेसन हुने चान्स पनि कम हुनेछ र यस कम्पनीको आइपिएकोको लागि तपाईँहरूले प्रति किता सय रुपियाँ खर्च गर्नुपर्ने हुन्छ र ब्याङ्कको नियमअनुसार तपाईँहरूले सियर त्यसमा चार्ज चाहिँ जेरोदेखि लिएर पाँच रुपियाँसम्म चाहिँ खर्च गर्नुपर्ने हुन्छ दसैँ नभने लाग्यो यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा त यस कम्पनीको ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ र यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि प्रतिकिता अन्ठानब्बे दशमलव चार तिनदेखि लिएर दुई सय पन्चानब्बे दशमलव दुई नौको चाहिँ ओपनिङ प्राइस पाउनेछ र यसभन्दा तल अथवा माथिको चाहिँ पहिलो कारोबार अवश्य पनि हुने छैन र यस कम्पनीको फन्डामेन्टल हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने सेयर प्राइस भनेको पाँच सयको आसपास हो र पाँच सय प्लस पनि हुनसक्छ यदि मार्केट रेन्ड चाहिँ राम्रो छ भने अथवा बुलिस छ भने त्यही भएर चाहिँ तपाईँहरूले पाँच सयको आसपासमा पुगेपछि यस कम्पनीको आइपिए पर्छ भने व्यस्त पनि फाइदा नै हुनेछ र यस कम्पनीले लाभांश चाहिँ केही वर्षको लागि दिँदैन र बिस्तारै विद्युत बिक्री वितरण सुरु गरिसकेपछि र नाफा बुक गरेपछि यस कम्पनीले तपाईँहरूलाई लाभांश सफर गर्न सक्छ र यसको लागि दुई चार वर्ष कुर्न पनि पर्न सक्ने हुन्छ र यस कम्पनीको आइपिए पर्छ भने चाहिँ तपाईँहरूले सट्टमा नै सेल गर्दा अलिक फाइदा हुनेछ पाँच सयको आसपासमा पुगेपछि तपाईँहरूले सट्टमा नै सेल गर्नुभयो भने चाहिँ यस कम्पनीबाट म्याक्सिमम् प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ सो दसबिन आजलाई यति नै र आजको भिडियो तपाईँलाई कतिको जानकारीमूलक लाग्यो यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया यो भिडियो चाहिँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिएस सम्बन्धी जानकारी चाहनुहुन्छ र जानकारीमूलक भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफिरी भ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेलायकनलाई पनि दबाउन चाहिँ नबोल्नुहोला सो दसबिन थ्याङ्क्स वाचिङ दिस भिडियो